35-40मा होइन अहिले त 18-20मा र दुःखलाग्दो कुरा जन्मिएदेखि नै बच्चाहरू चाहिँ मधुमेहको शिकार भएर जन्मिन्छन् किनभने आमाले पेटमा हुँदाखेरि आमाले चाहिँ पत्रु खाना बढी खाएर किनभने महिना के त्यो प्रेग्नेन्ट गर्भवती अवस्थामा मान्छेहरूलाई एकदम त्यो अमिलो पिरो यसो चटपटा जस्तो खानामा लाग्छ अमिलो पिरो चटपटा हाम्रो भान्सामा कति धेरै कुराहरू छ तर होइन त्यो कुरा खाँदैनौँ हामीहरू चाहिँ चाउचाउ ल्याएर खान्छौँ किनभने चाउचाउको विज्ञापन एकदम धेरै छ हाम्रो आलु सारेको कहीँ विज्ञापन हुँदैन कागतीको कहीँ पनि विज्ञापन हुँदैन हो कि होइन अनि विभिन्न किसिमका हाम्रा अमिला सिन्कीको विज्ञापन हुँदैन गुन्द्रुकको विज्ञापन हुँदैन तर चाउचाउ प्याकेटमा राखेको एकदम विज्ञापन हुन्छ अनि गर्भवती महिलाले त्यो खाइसकेपछि गर्भ अवस्थामै त्यो शिशु जुन अबोध शिशु अझै जन्मेको छैन ऊ भ्रूण अवस्थादेखि नै रोग लिएर जन्मिन्छ अनि जन बच्चा जन्मिँदाखेरि ऊ मधुमेहको शिकार भइसकेको हुन्छ हामीहरूले अनि त्यस त्यो अवस्थामा त्यसैले कारणले गर्दा तपाईँले जुन भन्नुभयो नि 35-40 अवश्य हो त्यो पहिला हामी म मेडिकल स्टुडेन्ट हुँदाखेरि 60-70 वर्षमा हुने रोगहरू 35-40 वर्षमा भयो हुन्थ्यो अब अहिले त त्यो रोगहरू 15-20 वर्षमा भएको छ र जब एउटा 20-22 वर्षको 25 वर्षको युवा अथवा युवती मधुमेहको शिकार हुन्छन् भने त्यसपछि उनीहरूले चाहिँ के चाहिँ काम गर्न सक्छन् तर यो चाहिँ मैले आफ्नो जिन्दगीमा धेरै देखाएको छु म तपाईँलाई एउटा उदाहरण दिन्छु एकजना मैले मेरो एकदमै नजिकको परिचित एकजनाको बालकलाई अब उसले घरमा भात खान मन लाग्दैन त्यसैले उसलाई चाहिँ बाहिरको खानेकुरा दिने भनेर मै दिनमा 500 रुपियाँ उसलाई दिने ल जाऊ बाहिर गए तिमीलाई घरको खाना तिमीलाई मन लाग्दैन ठिकै छ फेरि भोको हुन्छौ बिचरा माया लाग्यो पुल भनेर पुल पुल्याएर 500 रुपियाँको दिँदा देखेछ उसको खाने के कोक फ्यान्टा चाउचाउ मोमो खाना खाँदा खाँदा त्यो 20 वर्षको त्यो बच्चा त 7-8 वर्षकोदेखि त्यो खान थालेको 20-21 वर्षको हुँदाखेरि त 120 किलो भयो यो एकदम सत्य घटना हो 120 किलो भयो 120 किलो भइसकेपछि के भयो भने उसलाई डिप्रेसन भयो किनभने 20-21 वर्षको उमेर त कलेज जाने साथीभाइहरूसँग खेल्ने कुराकानी गर्ने अब त्यही बेलामा विभिन्न आफ्ना केटी साथीहरू हुन्छन् केटी साथीहरूसँग रमाइलो गर्नेको बेलामा उसको त कसैले कोही पनि केटी साथीहरूले त उसलाई पढ्ने साथीहरूले त वास्ता नै गर्न छोडे उसलाई डिप्रेसनको शिकार भयो डिप्रेसनको शिकार भएपछि ऊ मानसिक रोग विशेषज्ञको मानसिक रोग विशेषज्ञ गएपछि उसलाई मानसिक रोग विशेषज्ञले औषधिको साथसाथै तिमीले आफ्नो खानेकुरामा परिवर्तन गर भनेर भन्दाखेरि अरू जे पनि गर्न सक्छु म त चाउचाउ र मोमो नभइकन त बाँच्नै सक्दैन भइसकेपछि मानसिक रोग विशेषज्ञले नि भयो अब तिमीलाई चाहिँ मैले औषधि गर्न सक्दिनँ भनेर भने भनेपछि त्यो बिचरा त्यो उसको दोष होइन नि त्यो दोष त आमा बुवाहरूको जसले आफ्नो सन्तानलाई घरमा तिमीले खानुपर्छ घरकै खानेकुरा खानुपर्छ तिमीलाई पैसा दिँदैन भनेर यदि भन्न सकेको भए त्यो बिचरा 21 वर्षको बच्चो 120 किलोको हुँदैन थियो अब उसको भविष्य के हुन्छ थाहा छैन यो बिचमा सायद उसलाई मधुमेहको शिकार पनि हुन्छ होला 2-3 वर्षपछि उच्च रक्तचापको शिकार पनि हुन्छ होला उच्च रक्तचाप र मधुमेहको शिकार भइसकेपछि उसलाई मुटुको समस्या अवश्य नै पर्छ अनि 30 वर्षमा उसको मुटुको समस्या भएपछि 35-40 वर्षमा त भगवान् भरोसे हेर्दाखेरि खालि उसलाई चाउचाउ मात्रै दिएको मोमो मात्रै दिएको हो नि तर त्यसले चाहिँ उसको जिन्दगीमा नै असाध्यै नकारात्मक ल्यायो कुरा ल्यायो यो चाहिँ यो एउटा यस्ता घटना त मेरो जिन्दगीमा थुप्रै छन् त्यसै कारणले गर्दाखेरि मैले बालबालिकाको कुरा किन गरेको भने किनभने यसमा बिचरा बालबालिकाहरूको केही पनि दोष नभइकन आमा बुवाबुवाहरूको मूर्खताले मतलब मूर्खताले मात्रै होइन मूर्खताको पराकाष्ठाले आफ्ना सन्तानलाई बिक दिएर उनीहरूको जिन्दगी बर्बाद गर्नमा अहिलेको आधुनिक आमा बुवाहरूको धेरै ठुलो भूमिका छ र त्यो पनि के कारणले भने हामीसँग समय नै छैन हजुर घरमा पकाउन समय छैन घरको खानेकुरा खान समय छैन त्यसैले गर्दाखेरि पैसा कमाउनु हामीलाई पर्छ भनेर जाने गइसकेपछि घरमा पकाउन समय छैन भनेपछि त्यो बच्चा जब बिरामी पर्छ त्यो बेलामा त जहाँबाट भए पनि समय निकाल्नुपर्छ आफू रक्तचापको बिरामी भएर अस्पतालमा बसेपछि त जहाँबाट भए पनि समय निकाल्नुपर्छ त्यसैले समय छैन त्यसैले घरमा पकाउन सक्दिनँ भन्ने जो आमा बुवाहरू हुन्छ नि त्यस्तोहरूले त आफ्नो छोराछोरीहरूलाई बिक दिया जस्तै भनेर भन्ठान्छु मैले हजुर म्याम साह्रै नै गहन तर त्यति सजिलो उत्तर दिने चाहिँ सजिलो चाहिँ छैन उत्तर किन सजिलो छैन भने किनभने जब चारैतिर त्यसैको त्यही बेचिन्छ जब चारैतिर
त्यसैको एडभर्टाइजमेन्ट भइरहेछ भने त्यो एडोलेसेन्स अर्थात् 13, 14, 15 to 19, 20 वर्षसम्मको बच्चाहरूको दिमागमा त नयाँ कुरा गरौँ नयाँ कुरा गरौँ भन्ने हुन्छ. हाम्रो पालामा हामी एडोलेसेन्स हुँदाखेरि हाम्रो पालामा त्यो थिँदै थिएन, त्यसैले हामीले यस्तो किसिमको कुराहरू छलफलै गर्नु परेन. किनभने हामीले स्वास्थ्यकर खाना त हामीले त्यो चाहिँ हाम्रो व्यवस्था भए पनि हाम्रो सफलता भए पनि त्यही थियो. त्यो बेलामा चाहिँ मलाई कहिलेकाहीँ जब म चाहिँ स्कुल कलेजमा पढ्थेँ त्यो बेलामा आहा पेटभरि केक खान पाए त कस्तो आनन्द हुन्थ्यो. र सानो छँदाखेरि 9-10 वर्षको छँदाखेरि चाहिँ म त ठुलो भएपछि केक बेच्ने पसलेसँग बिहा गर्छु पेटभरि केक खान पाइन्छ भन्ने मेरो विचार आउँथ्यो कि होइन. भनेपछि त्यो बेलाको बुद्धि त्यस्तो हुन्छ. तर त्यो बेलामा हामीसँग पैसा पनि थिएन, त्यो बेलामा यस्तो मार्केट पनि थिएन, त्यसैले त्योबाट हामी बच्यौँ. तर अहिलेको एडोलेसेन्सहरूलाई बिचराहरूलाई उनीहरूलाई कसैले पनि सिकाएको छैन, स्कुलमा पनि सिकाएको छैन. त्यसै कारण गर्दा उनीहरूले त आफैले उनीहरूलाई सिकाउनको लागि तपाईँ हाम्रो दायित्व हो. यस्तै प्रकारले आम सञ्चारको माध्यमबाट आउनुपर्छ, त्यो एउटा दायित्व हो. अनि के भने हामीहरूले घर बनाउँदाखेरि यदि जग राम्रो बनेन भने जति माथिपट्टि जति राम्रो सिँगारौँ हजारौँ रुपियाँका लाखौँ रुपियाँका बल्बहरू राखौँ त्यो घर बलियो हुँदैन, त्यो भत्किन्छ कुनै न कुनै दिन. तर जग बलियो भयो भने त्यसको भित्ता बलियो भयो भने भूकम्प आउँदाखेरि पनि ठुल्ठुलो त्यो सानातिना भूकम्पले त त्यसलाई छुँदै छुँदैन हो. त्यसै गरेर बाल बालिकाले स्वास्थ्यकर खानेकुरा खानु भन्नुको अर्थ चाहिँ के हो भने किशोर किशोरले स्वास्थ्यकर खानेकुरा खानु भन्नुको अर्थ के हो भने उनीहरूले वयस्क भइसकेपछि उनीहरूको जिन्दगी स्वस्थ भएर रहनु. स्वस्थ रहनुको अर्थ काम गर्न सक्नु हो. काम गर्न सक्नुको अर्थ पैसा नाम इज्जत कमाउनु. भनेपछि यो एउटा अस्वस्थ्यकर खानेकुरा कति नेगेटिभ कुराहरूसँग जोडिएको छ भन्ने कुरा यसैबाट थाहा हुन्छ. म र अहिले मैले के देख्छु भने 25-30 वर्ष म अहिले ठ्याक्कै 63 वर्ष भएँ. मभन्दा आधा उमेरका किस महिलाहरू घुँडा दुख्यो ढाड दुख्यो उच्च रक्तचाप भयो भनेर कति दिन काममै आउनु हुँदैन. कोरोनाको बेलामा कतिजना बिरामी भएर अहिलेसम्म पनि उहाँहरूलाई कति समस्या परिरहेछ. मैले ठ्याक्क 63 वर्ष भएको भएछ, उच्च रक्तचाप मधुमेह केही समस्या छैन. यसको अर्थ अहिलेसम्म आजसम्म है भोलि हुनसक्छ भन्ने कुरा थाहा छैन. तर त्यसको श्रेय मैले आफ्नो भान्सालाई दिन्छु. त्यसले गर्दाखेरि मलाई के सकारात्मक भएको छ भने मेरो औषधिमा मैले खर्च गर्नु पर्दैन, बिरामी भएर मैले काम छोड्न पर्दैन, मैले ममा एकदम इनर्जी भएको हुनाले मैले अरूहरूले गर्ने भन्दा डबल काम गर्न सक्छु, दिनरात काम गर्न सक्छु. त्यसले मलाई मेरो जीवनलाई सफल बनाएको छ. यो यो चाहिँ मैले मेरो जिन्दगीबाट सिकेको जुन एउटा कार्य काम हो त्यो काम मैले सबैजनालाई भन्छु. र स्वास्थ्यकर खानेकुराले नै मलाई यो जुन अवस्थामा कतिजना मेरो अवस्थामा भएका साथीहरू बिरामी भएर बस्नु परेको छ त्यो अवस्था मलाई भएको छैन. त्यसै कारणले गर्दाखेरि अहिले एडोलेसेन्सहरू टिनेजहरूले एकछिन रमाइलो गर्नलाई एकछिनको जिन्दगीलाई एकछिन रमाइलो गर्नलाई एकछिनको मिठो खानलाई आफ्नो पेटलाई खराब गर्ने मुटु कलेजो खराब गर्ने आन्द्रा खराब गर्ने उच्च रक्तचापको शिकार हुने र अन्तमा अहिले के विभिन्न अध्ययनहरूले के देखाएको छ भने जो उच्च रक्तचापको शिकार छ जसलाई मधुमेहको शिकार छ उसलाई पछि बिर्सने रोग लाग्ने सम्भावना एकदम धेरै हुन्छ. मेरो एकजना नजिकका मेरा सहकर्मी हुनुहुन्छ मानसिक रोग विज्ञ, उहाँ 40 वर्ष भइसक्यो उहाँ मानसिक रोग विशेषज्ञ भएर काम गरेको. 40 वर्ष अगाडि उहाँले वर्षमा एउटा केस हेर्नुहुन्थ्यो होला बिर्सिने रोग लागेको मान्छे. अहिले उहाँले हप्तामा 3-4 केस हेर्नुहुन्छ. त्यो त एकजना डाक्टरले मात्रै, अरू कतिजना मानसिक रोग विशेषज्ञले कति हेर्दो होला भन्नुहोस् त. र अध्ययनहरूले के देखाएको छ भने, र यो मेरो अध्ययन होइन, यो हार्वर्ड मेडिकल इन्स्टिच्युट अमेरिकाबाट गरेको अध्ययन हो. मधुमेहको समस्या उच्च रक्तचापको समस्या भएका मानिसहरूलाई बिर्सिने रोग डिमेन्सिया जो भन्छ नि बिर्सिने रोग अनि पछि अल्जाइमर हुने सक्ने एकदम धेरै सम्भावना हुन्छ भनेर अध्ययनले देखाएको हो. भनेपछि तपाईँ हामी यदि चाहँदैनौँ कि हाम्रा सन्तानहरू यस्तो बिर्सिने रोगबाट पीडित हुन्, तपाईँ हामी चाहँदैनौँ कि हाम्रा सन्तानहरू हामीहरू आफै पनि यस्तो बिर्सिने रोगबाट पीडित हौँ भनेर हामी चाहँदैनौँ भने तपाईँ र हामीले आफ्नो भान्सामा सुधार त गर्नै पर्छ. होइन भने भविष्यमा आउने पिँढीमा यदि 100 मध्ये 40 चाहिँ बिर्सिने रोगबाट 50 वर्षमै बिर्सिने रोगबाट पीडित भयो भने त अनि त्यो देश र समाज के अवस्था हुन्छ भन्नुहोस् त.
अमेरिका में तो समस्या शुरू भैस हमीर जब मैं यहाँ जनस्वास्थ्य विज्ञ को बारे में भर काम कुरा अमेरिका में सब कुछ ठीक है भाई नठान्न अमेरिका में अत्यधिक मानसर झंडे 60% मानसर मोटोपन को शिकार रो मोटोपन को शिकार कारण उनीहरुको धेरै पैसा औषधि खर्च में जान्छ र त्यसको प्रमुख कारण उनीहरुको खानपान नै हो। अमेरिका में हमी का तो कम से कम घर में खाना पकाने तो चलन अमेरिका में तो खाना पकाने चलन ही छैन। बिहान बिहान ब्रेकफास्ट देखि बेलुका को लंच बेलुका डिनरसम बाहर खाँचन बाहर को खाना खाँदाखे बाहर को खानेकुरा में जो प्रकार के बोसो मिशा हो चिल्लो मिशा होसले उन्ना एकदम अस्वस्थ बनाकर हो तस्तों किसिम को अमेरिका जस्तो समस्या हमी कहाँ नआओस् मैं हमें किन स्वास्थ्यकर खानेकुरा खानु पर्छ किन हमारा परंपरागत ज्ञानलाई महत्व दिनु पर्छ किन विभिन्न जाति जनजाति का भान्सा में भएका खानेकुरालाई महत्व दिनु पर्छ भनेर बारम्बार बोल्ने गरेको त्यही हो र त्यही कारणले एडोलेसेन्स स्कूल मैले त अहिले स्कूलमा गएर बालबालिकाहरुलाई भन्ने गरेको छु किशोर किशोरीहरुलाई भन्ने गरेको छु तिमहरुको यो 3 इंच को जिब्रोले यो 5 फिट को शरीरलाई खत्तम पार्छ है घर में जे पाक्छ त्यही खाने हो त्यसले गर्दाखेरि तिम्रो भविष्य में धेरै काम गर्न सक्छौ होइन भने त 30-35 वर्ष को उमेरमै बिरामी भइसकेपछि त अनि जिन्दगीमा केही पनि हुँदैन। अब त्यो मैले बोलिरहेको छु बोल्छु तर अब कति सफल छु कति असफल छु त्यो चाहिँ म भन्न सक्दिन तर अन्तिम अवस्थासम्म म त्यो चाहिँ बोली नै रहने छु। So subscribe my YouTube channel for information and innovation. Like, comment and share. Thanks for watching.